थैंक यू जरी तुला बोला माते आम्ही खाय का श्रियांश श्रियांश ले नी म्हणजे नंद श्रियांश हॅपी मदर्स डे टू सबै जनाले आफूलाई चाहिने सामग्रीहरू ल्याइसक्नु भयो फूल फूलको पातहरू अनि त्यसलाई बाँध्नको लागि धागो ल्याउनु भयो यस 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 मैम यस मैम हेलो गुड मर्निंग एवरीवन गुड मर्निंग गुड मर्निंग मैम गुड मर्निंग Happy Mother's Day. Happy Mother's Day, ma'am. Thank you. Happy Mother's Day. शुभ प्रभात सबैजनालाई यो डाउनलोड गर्न चाहन्छु हजुरहरूले आफ्नो आफ्नो डिभाइसमा
प्लीज म्यूट कर दिनु होला प्लीज सबै जनालाई म विनम्र अनुरोध गर्दछु आफ्नो आफ्नो डिभाइसलाई म्यूट कर दिनु होला धन्यवाद शुभ प्रभात यस विद्यालयका प्रधान अध्यापक श्रीमान टेक बहादुर श्रेष्ठ सर यस कार्यक्रममा नहुनु भए पनि सरलाई म सम्झिन चाहे त्यसै गरेर प्राइमेरी तह प्रमुख सन्जु पन्त म्याम प्री प्राइमेरी तह प्रमुख प्रतिमा सिलवाल म्याम सम्पूर्ण शिक्षिकाहरू र आज यहाँ उपस्थित अभिभावक लगायत मेरा प्यारा प्यारा नानी बाबुहरूमा म कार्यक्रम सञ्चालिका प्रतिमा खत्रीको तर्फबाट नमस्कार आज माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन उपलक्ष्यमा यस विकट स्थितिमा पनि आज माता तीर्थ औँसीको उपलक्ष्यमा यस विकट स्थितिमा पनि बाल बालिकाहरूको मनोबल बढाउने हेतुले यस कार्यक्रमको आयोजना ओम शान्ति एकाडेमीले गरेको छ र यस कार्यक्रममा सम्पूर्ण आमाहरू आफ्ना नानी बाबुको साथमा यस कार्यक्रममा सहकार्य गर्नको लागि आइदिनु भएकोमा म फेरि उहाँहरूलाई एकचोटि धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु मातृदेव भव पितृदेव भव आचार्य देव भव जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी कुपुत्र जायते को जितपि कुमत कुमाता नभवती यस संस्कृत श्लोकहरूले पनि आमा अर्थात् मातृ महिमा बोकेका छन् आज वैशाख कृष्ण पक्ष औँसी यही महिमा बोकेकी आमाको मुख हेर्ने दिन आजको दिन आमाप्रति सम्मान र आमालाई सम्झने दिन हो आजको दिन सम्पूर्ण छोराछोरीहरूले आफ्ना आमालाई मनपर्ने मिष्टान्न फलफुल र लता कपडा दिएर आमाको मुख हेरी आमाबाट शुभ आशीर्वाद लिने पनि गरिन्छ र आमा नहुनेहरूले आजको दिन मठ मन्दिरमा गएर भगवान्को दर्शन गरी वृद्धहरूलाई खाना पनि खुवाइने गरिन्छ माता तीर्थ औँसी जन्मदिन या आमाप्रति आदर व्यक्त गर्न पौराणिक कालदेखि नै मनाइँदै आएको एउटा पर्व पनि हो आजको दिन आमाले गरेका महान र कष्टपूर्ण कामहरूलाई सम्झना गरिन्छ संसारको सबैभन्दा पवित्र नाता आमा संसारको सबैभन्दा पवित्र सम्बोधन आमा यिनै आमा जसले हामीलाई 9 महिना गर्भमा राखेर जन्माइन् अनि हामीलाई काखमा राखेर हुर्काइन् ममताकी खानी सम्पूर्ण आमाहरूप्रति ओम शान्ति एकाडेमी परिवार कोटि कोटि नमन व्यक्त गर्दछ म यसपछि हाम्रो प्राइमेरी तह प्रमुख श्रीमती सन्जु पन्त म्यामलाई आफ्ना 2-4 शब्दहरू राखिदिनु हुनको लागि म्यामलाई म विनम्र अनुरोध गर्दछु म्याम धन्यवाद म्याम आजको यो कार्यक्रम हामी आमा र बच्चा बीचको यो कार्यक्रम म लामो समय लिदिन आशा छ यो कार्यक्रमले हाम्रो सम्बन्ध अझै गाढा बनाउनेछ हामी हाम्रो बच्चाहरूसँग केही समय बिताउँदा त्यो रमाइलो हामी महसुस गर्नेछौँ त्यो आशा गर्दै म्याम कार्यक्रम अब सुरु गरौँ हजुर धन्यवाद म्याम आज चाहिँ हामीले नानी बाबुहरूको लागि नर्सरी र केजीका हाम्रा साना साना नानी बाबुहरूको लागि यस माता तीर्थ औँसीको उपलक्ष्यमा आफ्नै आमाहरूलाई दिनको लागि उहाँहरूलाई सजिलो र अहिलेको यस स्थितिलाई पनि ध्यानमा राखेर उहाँहरूलाई चाहिँ घरमै भएको आफ्नो घरमा नै फलेका फुलहरू ल्याउनको लागि अनुरोध गरेका थियौँ यसबाट हामीले फुलको गुच्छा बनाएर उहाँहरू आमा र नानी बाबुसँगै उहाँहरूको सहकार्यमा नै यो कार्यक्रममा हामीले सञ्चालन गर्दैछौँ त्यसैले हजुरहरूले ल्याउनु पर्ने सबै फुलहरू ल्याइसक्नु भएको छ आज हामीले चाहिँ फुलको गुच्छा बनाएर यस कार्यक्रमलाई अगाडि बढाउनेछौँ सम्पूर्ण अभिभावक र नानी बाबुहरूलाई अब कार्यक्रम आफ्नो काम सुरु गर्न हुनको लागि म अनुरोध पनि गर्दछु ल अब सबैजनाले मम्मीसँग मिलेर फुलको गुच्छा बनाउने हस् बुके बनाउने पालै पालै मैम
ओके मैम। बनाई सक्छौ कति छिटो त हामीले इफ्स कार्यक्रममा बनाउने भन्ने थियो है। ठिकै छ हजुरले बनाइ सक्छको रहेछ। अरू साथीहरूलाई पनि हामीले वेट गरौँ है त। सबैलाई समात सिधा बसेर अनि फसेन्द छोरो कति राम्रो फ्लावर रहेछ वैभवले देखाइसक्यो है। ल गुड गुड भेरी गुड। जसले भ्याउनुहुन्छ उहाँहरूले एकैछिन अरू साथीहरूलाई पनि है त। ओके ओके हामीले हेरिरहेको छौँ है हेरिरहेछौँ। वेरी गुड वेरी गुड। ओके अनि श्रद्धा श्रद्धाको कोही पनि फ्लावर मैम रेडी भयो मैम रेडी। ओके ऑल टीम स्टार्ट विथ बेस्ट है सबैजनाले आफ्नो मनसँग मिलेर कति राम्रो राम्रो फुलहरू चाहिँ नि बुके बनाउँदै भइसकिन्छ। मैले यहाँबाट देखिरहेको छु हजुरलाई। भेरी गुड किप डुइङ एन्ड अल द बेस्ट। मैले पनि गराउँदैछु। कति रमाइलो लागेको छ होला है हजुर सबैजनालाई भन्छु त। मम्मीहरूसँग यसरी बुके बनाउन पाउँदा कति रमाइलो लागेको छ होला हजुरलाई है। रमाइलो भाषा रमाइलो भाषा। ओके सबैको रेडी भइसक्यो भइसक्यो ल ल ल सबैजनाले रेडी गर्नु। थ्याङ्क यू सो मच।
थैंक यू सो मच एवरीवन थैंक यू सो मच ल सबै जना को रेडी भयो भने ओके ल सबै जना को रेडी भयो भने मैम को कुरा सुन्छौ त पहिला मैम को कुरा पनि सुन्छौ ल मैम को कुरा नि सुन्ने हस ल ओके ल सबै जना एकचोटी म्यूट भइसो त एकचोटी सबै जना म्यूट भएर बनाउँदै राख्नुस् है बनाउँदै राख्नुस् आफ्नो मामुहरुसँग बसेर राम्रो बनाउँदै राख्नुस् तर म्यूट मा पनि भन्छु प्रीति मैम प्लीज म्यूट योरसेल्फ ओके ओके ल मैम मेरा भाईसा क्यों मैम म्यूट भइसिन्छ म्यूट भइसिन्छ हजुर ओके थैंक यू मैम ओके धन्यवाद आज माता तीर्थ औसी ताकि हामीले आमा को मुख हेर्ने दिन भनेर पनि यस दिनलाई हामीले आज सम्झिने गर्दछौं हो भनिन्छ आफ्नो लागि बाँच्ने धेरै हुन्छन् हो आफ्नो लागि बाँच्ने धेरै हुन्छन् तर अरूको लागि बाँच्ने केवल एक मात्रै आमा आफ्नो लागि बाँच्ने धेरै हुन्छन् तर अरूको लागि बाँच्ने केवल एक मात्रै मान्छे आमा ती हुनको आमा हो आज भोलि त हजुरहरूले आमा पनि भन्छिन्न होला हैन मामु मम्मी भन्छिन्छ तर आमा आमा भन्ने शब्द आफैमा महान र व्याख्या गर्नै नमिल्ने शब्द हो यो यसैको सन्दर्भमा म हजुरहरूलाई एउटा सानो कथा पनि सुनाउँछु म्यामको सानो कथा सुन्दै हजुरहरूले आफ्नो बुके पनि रेडी गर्नुस् है एउटा छोरा सानो थियो पछि ऊ ठुलो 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 हुँदै गयो आमाको स्याहार सुसार माया ममता सबै चिजले ऊ ठुलो हुँदै गयो पछि एक दिन चाहिँ ऊ विदेश जानुपर्ने भएछ है सुन्छ पहिला म्यामको कुरा सुन्छ ल ऊ विदेश जानुपर्ने भएछ आजभोलि विदेश जाने हजुरहरूलाई पनि थाहा छ होइन विदेश जाने भनेको के हो भन्ने हजुरहरूलाई पनि थाहा छ ऊ एक दिन विदेश गएछ आफ्नो घर परिवार आमा श्रीमती बुवा दाजुभाइ दिदी बहिनी सबैलाई छोडेर धन कमाउनको लागि ऊ विदेश गएछ हो विदेश गइसकेपछि उसले दुई चार महिनापछि आफू सेटल भएर अलिकति काम सबै चिज राम्रो भएपछि उसले घरमा फोन गरेछ एक दिन फोन गरेपछि सबैभन्दा पहिला फोन उठाउनु भएछ बुबाले है बुबाले फोन उठाउनु भएछ र भन्नुभयो ओहो बाबु के छ खबर तिमीले काम पायौ काम राम्रो चलिरहेछ तिम्रो ठिक छ भनेर भन्नुभएछ अनि छोराले भनेछ ठिक छ बुवा मलाई ठिकै छ काम पनि मैले राम्रो पाएको छु नआत्तिनुहोस् भनेर भनेछ त्यसपछि फोन लिएर श्रीमती बोलिछन् र श्रीमतीले भनिछन् कति रहेछ त महिनाको तलब स्यालेरी कति रहेछ त कति कमाउनुहुन्छ हजुरले महिनामा कति बच्छ त भनेर श्रीमतीले सोधिछन् कमाइ हुन्छ अलिअलि छ ठिकै छ बस्ला नि भनेर चाहिँ छोराले भनेछ त्यसपछि फेरि पालो आएछ आमाको र आमाले फोन समातेर बोलिछन् र भनिछन् बाबु तिमीले खाना खायौ सन्चै छ तिमीलाई भनेर सोधिछन् आमाले भने ओके यु क्यान गो छोरो भनेपछि आमा भन्ने शब्द सबैलाई तिमीले कमायौ पैसा छ कि छैन कति जोगायौ कति पैसा हुन्छ मलाई कति पठाइदिन्छौ यो सबै अरू नाताहरूले भन्ने चिज र एउटै मात्र शब्द बाबु तिमीले खाना खायौ तिमीलाई सन्चै छ ठिकै छौ तिमी भनेर सोध्ने को त आमा भनेपछि निस्वार्थ भावले बिना माया मोह लोभ र धन सम्पत्ति केही पनि नसोचिकन माया गर्ने को त आमा है हजुरहरूलाई पनि अहिले त हजुरहरू सानो सानो हुनुहुन्छ म्यामले के भन्नुभयो होला भन्ने जस्तो लाग्यो होला तर हजुरहरूलाई सोच्नुहोस् त एकचोटि बिहान उठेदेखि
बेलुका हजुरहरु नसुत्ने बेलासम्म हरेक चिजमा सहयोग गर्ने काम गर्ने को त हजुरहरुको आमा हजुरहरुको मम्मी। तसर्थ आज यस दिन माता तीर्थ औँसीको दिन यहाँ उपस्थित हुनुभएका मेरा आदरणीय गुरुआमाहरू पनि हुनुहुन्छ र मेरा सम्पूर्ण आमाहरूलाई हृदयदेखि नै माता तीर्थ औँसीको हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद। शान्ता पौडेल म्याम, यसपछि समिता म्याम हजुरले पनि केही दुई चार शब्द राखिदिनुहुन्छ कि भन्ने अनुरोध गर्दछु। धन्यवाद प्रतिमा म्याम। सर्वप्रथम सबैमा नमस्कार। यहाँ उपस्थित सम्पूर्ण शिक्षक सम्पूर्ण शिक्षिका र मेरा प्यारा बच्चाहरू र साथै साथै अभिभावकहरू पनि त्यहाँ हामीले स्क्रिनमा देखिरहेको छौँ, उहाँहरू सबैजनामा सर्वप्रथम सबै माता तीर्थ औँसीको शुभकामना। मैले एउटा सानो, म धेरै बोल्न चाहिँ, मैले एउटा सानो गजल लिएर आएको छु, गजल कविता या जे भनौँ लिएर आएको छु, म त्यही वाचन गर्न गइरहेछु। हिँड्न सिकायौ आमा तिमीले समातेर हातमा, हिँड्न सिकायौ आमा तिमीले समातेर हातमा, स्वर्ग नै पाएको आवास हुन्छ सधैँ तिम्रो साथमा, स्वर्ग नै पाएको आवास हुन्छ सधैँ तिम्रो साथमा। तिम्रो त्यो मनलाई मैले जानी जानी दुखाए होला, तिम्रो त्यो मनलाई मैले जानी जानी दुखाए होला, गर्न सक्नु भएन हस्तक्षेप, गर्न सक्नु भएन हस्तक्षेप कहिल्यै मेरो कुनै बातमा, गर्न सक्नु भएन हस्तक्षेप कहिल्यै मेरो कुनै बातमा। मलाई अलिकति बिसन्चो हुँदाखेरि कहीँ, मलाई अलिकति बिसन्चो हुँदाखेरि कहीँ, बसिरहनु भयो हजुर ननिदाई हरेक रातमा, बसिरहनु भयो हजुर ननिदाई हरेक रातमा। मेला पाता अर्म पर्म गर्दा तिमीले पाएको त्यो खाजा, मेला पाता अर्म पर्म गर्दा पाएको त्यो तिमीले खाजा, आफ्नो पेट भोकै राखी ल्याउँथ्यौ मलाई बेरी पातमा, आफ्नो पेट भोकै राखी ल्याउँथ्यौ मलाई बेरी पातमा। आफ्नो सन्तानको लागि मर्न तत्पर यिनी मान्छे, आफ्नो सन्तानको लागि मर्न तत्पर यिनी मान्छे, सकिएन बुझ्न आखिर के छ यस्तो जातमा, सकिएन बुझ्न आखिर के छ यस्तो जातमा। धन्यवाद। धन्यवाद समिता म्याम, यति मिठो गजल सुनाइदिनु भएकोमा। अब म हाम्रो प्री प्राइमरी तह प्रमुख प्रतिमा सिरवाल म्यामलाई पनि आफ्ना दुई चार शब्द राखिदिनु हुन म्यामलाई अनुरोध गर्दछु। म्याम धन्यवाद प्रतिमा म्याम। आदरणीय प्रधान अध्यापकज्यू श्री तेज बहादुर श्रेष्ठ सरज्यूलाई पनि मैले सम्झिन चाहेँ, त्यसै गरी आदरणीय प्री प्राइमरी ब्लक हेड श्री सन्जु पन्त म्याम, अनि निकै नै हार्डवर्किङ शिक्षक शिक्षिका साथीहरू, अनि मेरा प्यारै प्यारा धेरै नै प्यारा भाइ बहिनीहरू र आदरणीय आमाहरू, सम्पूर्णमा म प्रतिमा सिलवालको नमन। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। आज आमा खुवाउने औँसीको दिनमा पनि कति दुःख दिएको यो औँसानले भनेर पक्कै सोच्नु भएको छैन होला। स्कुलमा भएको भए, यदि फिजिकल स्कुल लागेको भएदेखि हामी हजुरहरूसँग प्रत्यक्ष वार्तालाप गरेर भेटघाट गरेर रमाइलो गर्थ्यौँ हरेक वर्ष, त्यो मौका जुरेन यसपालि। त्यही पनि हामीले अब हजुरहरूलाई नसम्झिकन धन्यवाद नदिकन हजुरहरूको गुणगान नगाइकन त हामी बस्न सक्दैनौँ। साँच्चै नै म्यामहरूले भनिसके जस्तै आमा शब्द एकदमै अपरम्पार छ, यसलाई जति नै गुण जति नै जे भने पनि जसले जति गुण गाए पनि यो शब्द नै छैन। जति हजुरहरूले आफ्नो बच्चाको लागि गर्नुहुन्छ, जति मेरो लागि मेरो आमाले गर्नुभएको छ, यो सम्पूर्ण कुराहरू अमूल्य छ।
कुनै कुराहरूसँग मोल गर्न सकिँदैन त्यही कारणले गर्दा चाहिँ आज हामीले हाम्रो ओम शान्ति एकेडेमीका आमाहरूलाई नि सम्झिनु पर्छ है भनेर यो सानो कार्यक्रम यहाँहरूमा आज राखेका थियौँ र हजुरहरूले पनि हामीलाई साथ दिनुभयो र उपस्थित हुनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद अनि आजको यस माता तीर्थ औँसीको पनि सम्पूर्ण आमाहरूलाई धेरै धेरै शुभकामना अब मेरो सानो भाइ बहिनीहरूले पनि मम्मीहरूलाई त धेरै माया गर्छिन्छ हो कि होइन माया गर्छिन्छ नि गर्छिन्छ ओके ल सबैजनाले एकछिन अनम्युट गरिन्छ अनि हामी हजुर म अनि म्यामहरू मिलेर हजुरको मामुहरूलाई ह्याप्पी मदर्स डे भनेर विस गर्ने है त ओके भन्छु अनि त्यसपछि सँगै भन्ने हो कि रेडी थ्याङ्क यू सो मच साना साना प्यारो फिजिकली हामी भेटघाट हुन पाएका छैनौँ तै पनि यसरी देख्न पाइएको छ एकदमै खुसी लागेको छ आज मैले पनि आज हजुरहरू आमाहरूको लागि चाहिँ हाम्रा ओम शान्तिको आमाहरू नै भन्न चाहन्छु कविता लेख्ने प्रयास गरेकी छु सम्पूर्ण आमाहरूलाई डेडिकेट गर्दै म यो सुनाउन चाहन्छु मेरो सानो भाइ बहिनीहरू चाहिँ ज्ञानी भएर सुन्नुहोस् है त सबैजनाले म्युट गर्नुहोस् हस् है ल निर्मल पवित्र जगत जननी माता की खानी महिमा तिम्रो अपरम्पार संसार की रानी माया र ममताले आमा तिमी भरिएकी सन्तानकै पीर चिन्तामा सधैँभरि हरिएकी नौ महिना कोखमा राखी प्रसव पीडा भुलिदिन्छौ सन्तानको चित्कारमा सारा पीडा भुलिदिन्छौ आशीर्वादले भरिपूर्ण बनाइदिने सधैँभरि सन्तानको पेट नभए नि कसै गरी सन्तानको पेट भर्ने नभएकी कसै गरी आमा तिम्रो दुधको भाडा तिरुला म कसो गरी आमा तिम्रो दुधको भाडा तिरुला म कसो गरी जीवन मेरो तिम्रै देन हो ऋण ऋणी छु म सधैँभरि जीवन मेरो तिम्रै देन हो ऋणी छु म सधैँभरि साँच्ची नै हामी ओम शान्ति एकाडेमी परिवार पनि आमाहरू हजुरहरूप्रति चाहिँ ऋणी छौँ हजुरहरूले जुन साथ सपोर्टका साथ हाम्रो नानी बाबुहरूलाई यो पेन्डेमिक कन्डिसनमा पनि अनलाइन क्लासमा ल्याइदिनु भएको छ हामीलाई सपोर्ट गरिदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद फेरि पनि आजको यस माता तीर्थ औँसीको धेरै धेरै शुभकामना भन्दै म आफ्ना शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु र अन्तिममा फेरि एकपटक फेरि सम्झिन चाहे बिहान लगभग 7 बजेदेखि बेलुका 8 बजे ल 8-7 बजेसम्म हामी स्कुलको काममा बिजी हुन्छौँ स्कुल लाग्दा पनि फिजिकल्ली हामी मर्निङ 7 to evening 7 बिजी हुन्छौँ अहिले अनलाइन क्लास लिँदाखेरि नै पनि हामी राति 11 बजेसम्म पनि कहिलेकाहीँ मिटिङ बसिरहेको केसहरू पनि छ हाम्रो त्यो बखतमा चाहिँ मेरो घरमा म अनम्यारिड छु मेरो घरमा खाना पकाइदिने मेरो मम्मी हुनुहुन्छ 10 चोटि छोरी खाना खान आइज न भने भन्नुहुन्छ तर मेरो ओम शान्तिको हाम्रो ओम शान्तिको आमाहरू आदरणीय म्यामहरू उहाँहरू घरको खाना पकाउनुहुन्छ घरको हरेक काम भ्याउनुहुन्छ अनि आफ्नो बच्चालाई हेर्नुहुन्छ र स्कुलको बच्चाहरू हामीहरूलाई पनि हेर्नुहुन्छ सम्पूर्णलाई सम्पूर्ण कामलाई चाहिँ उहाँहरूले एकदम राम्रोसँग फत्यो गर्नुहुन्छ र भ्याउनु पनि भएको छ त्यसको लागि चाहिँ म ओम शान्ति एकेडेमीका हाम्रा आमाहरूप्रति एकदमै हात जोडेर नमन गर्न चाहन्छु साँच्ची नै भन्दाखेरि एकदम आँसु आइराखेको छ साँच्ची नै उहाँहरूको यो कामप्रतिको डेडिकेसन परिवारप्रतिको
लगाव यो देख्दाखेरि चाहिँ सायद भोलि म बिहे गरेर गएपछि आमा भएपछि नि कि म यति गर्न सक्छु होला त भन्ने त्यो मलाई आफै प्रति चाहिँ क्वेसन मार्क उठ्छ जुन उहाँहरूले गरिरहनु भएको छ त्यो देखेर. सो आदरणीय ओम शान्ति एकाडेमीका आमाहरू, आदरणीय सन्जु पन्त म्याम, प्रतिमा खत्री म्याम, सृजना म्याम, बिजु म्याम, शान्ता म्याम, समिता म्याम, प्रीति म्याम, सम्पूर्ण म्यामहरूलाई चाहिँ हृदयदेखि नै नमन गर्न चाहन्छु र शुभकामना दिन चाहन्छु. धन्यवाद. धन्यवाद प्रतिमा सिलवाल म्याम, अत्यन्त निकै नै राम्रो गजल सुनाएर गएछु म्यामले. अब म यहाँ उपस्थित अभिभावकहरू मध्ये कसैलाई केही आजको माता तीर्थ औँसीको यस घडीमा केही बोल्न चाहनुहुन्छ भने दुई चार शब्द राखिदिनु हुन पनि म अनुरोध गर्दछु. नमस्ते म्याम. नमस्ते म्याम. म प्रयागको मामु. यो चाहिँ आमा माता तीर्थ औँसीको दिन चाहिँ विशेष गरी अब हजुरहरूले नानी बाबुलाई होइन जुन किसिमले चाहिँ त्यहाँ बसेर पनि एउटा गाइडेन्स गर्नु भएको छ उनीहरूमा चाहिँ त्यो इम्प्रुभमेन्ट. अब म मेरो बच्चामा चाहिँ इम्प्रुभमेन्ट देखिरहेको छु होइन. अब उसले अनलाइन क्लासमा अब मेरो टाइम भयो, मेरो यो भयो, मेरो म्याम आउनुहुन्छ भनेर एक किसिमको जुन किसिमको उसको माया छ म्यामहरूप्रति, नाम पनि लिन्छ होइन. अनि उसलाई उस म्यामहरूले विशेष गरेर जस्तो बर्थडेमा चाहिँ सुजना म्यामले चाहिँ ह्याप्पी बर्थडे भनेर भन्नुभएको थियो अनि मैले उसलाई सुनाएको थिएँ कि अनि तिम्रो म्यामले चाहिँ तिमीलाई ह्याप्पी बर्थडे पठाउनु भएको छ भन्दा एकदम खुसी के एकदम हुन्छ नि एकदम उसले आफ्नो खुसी व्यक्त गर्यो होइन. जुन किसिमको तपाईँहरूले आफ्नोपन देखाएको देखाउनु भएको छ यो सोसियल मिडियाबाट पनि हामीसँग तपाईँहरू टचमा हुनुहुन्छ नि त होइन. त्यस कारणले गर्दाखेरि चाहिँ अब बच्चाहरूले पनि हामी विशेष अब जागिर खाने म पनि एउटा सर्भिस गर्छु, ब्याङ्किङ हो मेरो पनि होइन. अब बिहान म खासै टाइम दिन पाउँदिनँ, आज बिदामा बसेको भएर चाहिँ हजुरहरूसँग यसरी फेरि सामस्य भेट हुनु पाएको होइन. अब म यसरी कन्टिन्यू चाहिँ टाइम आफ्नो बच्चालाई दिन सक्दिनँ जति तपाईँहरूले अनलाइन क्लासबाट चाहिँ बच्चाहरूलाई दिनुभएको छ त्यसप्रति चाहिँ म एकदम आभारी व्यक्त चाहन्छु होइन. र सम्पूर्ण चाहिँ आमाहरूप्रति चाहिँ साँच्चै नै गाह्रो छ. अहि अर्को म्यामले भन्नुभयो जुन अनम्यारिड हुनुहुन्थ्यो उहाँले भन्नुभयो साँच्चै नै गाह्रो छ, एकदम बिग जबै हो यसको लागि होइन. त्यसको लागि चाहिँ म हरेक आमाहरूलाई चाहिँ एउटा सर्भिस, एउटा गृहिणी, असल गृहिणी प्लस अब सर्भिसमा पनि तपाईँहरूले टिचिङमा हरेक बच्चाहरूलाई चाहिँ जुन एजुकेसन दिनुभएको छ, जुन उनीहरूमा संस्कार देखिएको छ होइन, त्यो देखिन्छ. आज मदर्स डे हो भनेर हिजै त हजुरहरूले त्यत्रो प्लान गरिसक्नु भएको थियो र बिहान उठेर बुके बनाउने के हो, बुके मामु के हो भनेर सोध्यो उसले पनि होइन. अब जुन किसिमको एउटा क्युरियोसिटी छ उनीहरूले आज यो बुके बनाएर जुन बिहान उसले सपोर्ट गरेको थियो एकदम एक्साइटेड थियो कि बिहान बनाउँदाखेरि. अब त्यो भिडियो मैले त्यो बेला क्लिक गर्न सकिनँ होइन, एकदम खुसी थियो ऊ होइन. जुन किसिमको तपाईँहरूले बेला बेलामा यो कल्चर उनीहरूलाई दिइरहनु हुन्छ नि, उनीहरूलाई कल्चरको विषयमा पनि तपाईँहरूले सिकाइरहनु भएको छ होइन. अब स्कुलमा फिजिकल्ली हुँदाखेरि नि ऊ एकदम खुसी, कहिले पनि स्कुल जानलाई ऊ चाहिँ कहिले पनि रोएन कि, नयाँ स्कुल हो होइन उसको लागि. तैपनि तपाईँहरूले आफ्नोपन किचनको आमा भन्छ उसले होइन, मैले त आमा भनेर कसलाई भन्यो भनेर म झस्केँ कि. अनि किचनको आमा हुनुहुन्छ नि उहाँले पकाएर खुवाउनुहुन्छ नि मिठो मिठो. जुन किसिमको भाषाहरू दिनुभएको छ, जुन किसिमको संस्कारहरू दिनुभएको छ होइन, त्यसमा चाहिँ एकदम म आभार गर्न चाहन्छु. र हामी सम्पूर्ण अभिभावकको तर्फबाट हजुरहरूलाई फेरि पनि मेरो हृदयदेखिबाट नमन र यस्तै किसिमको सपोर्ट, यस्तै किसिमको माया हरेक बच्चाले पाउन् भन्ने हामी भविष्यमा पनि हजुरहरूबाट त्यही नै अपेक्षा गर्छौँ. थ्याङ्क यू सो मच. ह्याप्पी मदर्स डे सबैहरूलाई है त. थ्याङ्क यू सो मच म्याम. थ्याङ्क यू यति राम्रो सपोर्टमा बोलिदिनु भयो म्यामलाई. म फेरि पनि एकचोटि धन्यवाद ज्ञापन गर्न चाहेँ अरू म्यामहरूबाट. नमस्कार म्याम. नमस्ते म्याम. सबै मम्मीहरूलाई ह्याप्पी मदर्स डे. म विपस सेन कुवरको मामु अनि क्लास फाइभ विपस पी कुवरको मामु है. कति राम्रो कुरा भन्नुभएको मामुले पनि, प्रयागको मामुले होइन. एकदम खुसी छु म पनि ओएसएससँग, ओएसएस फ्यामिलीसँग तपाईँहरूले दिनुभएको जुन कल्चरल ह्याबिटहरू छ एकदमै राम्रो छ है. यो कुरा हामी यहाँ घरबाट जति नै सिकाए पनि कमी हुने देखिने के हजुरहरूले गर्नुभएको एक्टिभिटीहरू हेर्दा फेरि. त्यसको लागि चाहिँ एकदम आभार व्यक्त गर्न चाहन्छु. धेरै पुरानो म्यामहरू पनि हुनुहुन्छ यहाँ, पुरानो भन्नाले अब पाँच वर्ष भइसक्यो मैले उहाँहरूसँग सङ्गत गरेको. अनि अहिले चाहिँ बाबुले गर्दाखेरि नयाँ म्यामहरूसँग पनि म कन्ट्याक्टमा बस्नु पाएको छु. एकछिन ल,
गर्न पाएको म एकदमै खुसी पनि छु तपाईँहरूले दिनुभएको जुन हजुर एकछिन ल अब एकछिन है संस्कारप्रति एकदमै खुसी छु म त म्याम तपाईँहरूले दिनुभएको बोलीचालीदेखि लिएर उनीहरू डिसिप्लिनमा जुन बस्ने घरमा आएर पनि होइन अघि म्यामले भन्नुभएको जस्तै हिजोदेखि नै उनीहरू आजको लागि एक्साइटेड डेकोरेट सरप्राइज गिफ्टहरू बनाउने रेडी हुने कस्तो मेन्टली प्रिपेयर के उनीहरू बिहान अर्ली मर्निङमै उठेर हग गरेर ह्याप्पी मदर्स डे मामु भन्ने मलाई मात्रै नभएर घरको बुढो आमालाई पनि ह्याप्पी मदर्स डे आमा भन्ने कति खुसी एउटा तरङ्ग लिएर आइदिएको क्या बच्चाहरूले बिहानैबाट यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है अनि जुन हजुरहरूले गरिरहनु भएको छ जुन मेहनत त्यसमा भगवान्ले अझै साथ दियो नि तपाईँहरूलाई हिन्दू कल्चरको अनुसार भगवान्को नाम लिन आउँछ तर तपाईँहरूले कुनै पनि धर्मलाई पछाडि पार्नुभएको छैन जुनै पनि डेलाई सेलिब्रेट गर्नको लागि तपाईँहरू अगाडि बढ्नुभएको छ धार्मिक सहिष्णुता देखिएको छ तपाईँहरूबाट त्यो आगामी दिनहरूमा पनि पक्कै तपाईँहरूले गर्नुहुनेछ फिजिकल्ली मात्रै नभइकन पनि अनलाइन पनि तपाईँहरूले छोड्नु भएको छैन यसको लागि धेरै धेरै धन्यवाद म्याम फेरि पनि आमा खुवाउने होस् यहाँहरूलाई नमस्कार धन्यवाद म्याम यसपछि म मुना भुषाल वैभवको मामु होसिन्छ उहाँलाई आफ्नो दुई चार शब्द राख्दिन अनुरोध गर्दछु म्याम सबैजनालाई ओम शान्ति एकेडमीले आयोजना गरेको यो आमा विशेष कार्यक्रमको लागि ओम शान्ति एकेडमीलाई धन्यवाद भन्न चाहन्छु आमा भनेर जस्तो हामीले जन्म दियौँ तपाईँहरूले जुन एउटा जुन शिक्षा दिनुभएको छ त्यसको लागि हामी एकदमै एकदमै आभार छौँ जुन कुराहरू बच्चालाई सिकाउनु भएको छ जसरी हाम्रो बच्चाहरूले ओम शान्ति एकाडेमीबाट सिकेको छ म्याम मेरो साउन्ड आइरहेको छ हजुर म्याम आइरहेको छ कन्टिन्यू गर्छु म्याम स्कुल भनेको बच्चाको लागि अर्को घर पनि हो अनि जसरी हामीले जुन इन्भाइरोमेन्ट ओम शान्तिबाट पाइराखेको छौँ त्यो एकदमै कुनै पनि शब्दमा बयान गर्न सक्दैन मैले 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 जुन तरिकाले मैले मेरो बच्चालाई ट्रिट गर्छु ओम शान्तिले पनि त्यही त्यही अनुसारको ट्रिट गरिरहेको मैले पाइरहेको छु जुन बच्चाको लागि त सबै म्यामहरू एकदमै एकदमै आमा समान नै हुनुहुन्छ सबैजना होइन अनि जस्तो छोटो समयमा पनि जुन इन्भाइरोमेन्ट त्यहाँबाट पाइराखेको छु त्यसबाट म एकदमै ह्याप्पी छु सबैलाई ह्याप्पी मदर्स डे भन्न चाहन्छु अनि आजको जुन अर्गनाइज गर्नुभएको छ त्यसको लागि पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु ह्याप्पी मदर्स डे धन्यवाद म्याम धन्यवाद म्यामलाई अरू कोही बोल्न चाहनुहुन्छ आफ्नो कुराहरू राख्न चाहनुहुन्छ भने प्लिज नमस्ते म पिजीमा पढ्ने आरोही जोशीको मम्मी बोल्दैछु मलाई पनि यो माता तीर्थ औँठीमा सम्पूर्ण म्यामहरू भनौँ सम्पूर्ण आमा नै छौँ अहिले सबै आमाहरूमा सबैमा नमस्कार गर्न चाहेँ अनि यो कार्यक्रम राख्नुभयो आज हामी असाध्यै खुसी छौँ बिहानदेखि मेरी छोरी मेरो छोरा यही बनाउनमा व्यस्त थिए उनीहरू कति खुसी थिए कति हर्षित थिए उनीहरू एक खालको नौलो एक्टिभिटिज भनौँ न अब जस्तै मेरो बाबुको 12 बजे कति बजे उसको चाहिँ मम्मीलाई मेकअप गरिदिनु पर्ने त्यो छ उसको लागि त्यसको लागि ऊ एक्साइटेड छ भनौँ न यस्ता फरक फरक खालका कार्यक्रमहरू हजुरहरूले जुन गरिरहनु भएको छ ओम शान्ति परिवारले गरिरहनु भएको छ म त एकदम धेरै खुसी छु नानी बाबुहरू खुसी छन् अनलाइन क्लासमा रमाइ रमाइ पढिरहेछन् जुन हामीले आफ्नो बच्चाहरूलाई समय दिँदा दिँदै पनि उनीहरू म्यामहरूसँग नजिक छन् त्यो असाध्यै खुसीको एउटा पाठ हो जस्तै अब यत्रो लकडाउनको समय छ उनीहरूले म्यामहरूलाई बिर्सिन्थे पनि होला भर्खरै भर्खरै स्कुल जाने थालेका बच्चाहरूले त सायद हामीले स्कुलै पुरेको भए उनीहरूले बिर्सिने अवसर पनि हुन्थ्यो होला फेरि नौला हुन्थे फेरि स्कुल जान अप्ठ्यारो स्थिति सृजना हुन्थ्यो होला तर यस जुन
स्कूल अनलाइन क्लास विभिन्न क्लासहरूले गर्दा एक्स्ट्रा एक्टिभिटिजले गर्दाखेरि चाहिँ उनीहरू एउटा क्लोज हुने वातावरण भइरहेको छ, स्कुलसँग अझै नजिक हुने इन्भाइरोमेन्ट मिलिरहेको छ। त्यसै कारणले गर्दा पनि म आज यस्तो फरक खालको कार्यक्रम राख्नुभयो, यसमा पनि धन्यवाद। साथै अनलाइन क्लासहरू पनि हजुरहरूले राम्रो ढङ्गबाट अगाडि लैरहनु भएको छ। मैले त अस्ति नै पनि सबै म्यामहरू सरहरूलाई धन्यवाद दिएको छु, कति मेहनत गर्नुलाई भएको छ हाम्रो बच्चाहरूको लागि, हाम्रो बच्चाहरूलाई जुन टाइम दिइरहनु भएको छ, फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सानो, थ्याङ्क यू म्यामहरूलाई, थ्याङ्क यू म्यामलाई धन्यवाद। हाम्रो समयको कमीको कारणले गर्दा म सम्पूर्ण आमाहरूलाई आफ्नो भनाइहरू राख्नको लागि असमर्थ भएँ। हाम्रो कार्यक्रमलाई म अगाडि बढाउने क्रममा यसै विद्यालयकी शिक्षिका बिजु पण्डित म्यामले आज नानी बाबुको लागि र माता तीर्थ औँसीको कार्यक्रमको लागि एउटा नृत्य, असाध्यै राम्रो नृत्य लिएर आउनु भएको छ र उहाँको नृत्यमा उहाँको सुपुत्र दिवीश पण्डितले पनि साथी सँगसँगै सहकार्य गर्नुभएको छ। र म सम्पूर्ण आमाहरूलाई अहिले म के अनुरोध गर्छु भने आज यस बिजु पण्डित म्यामले जुन नयाँ नृत्य लिएर आउनु भएको छ, हजुरहरू पनि आफ्नो नानी बाबुहरूको साथमा उभिएर आफूलाई जस्तो आउँछ नआए पनि ताली बजाएर आए पनि बच्चाहरूको मनोबल बढाइदिनु हुन पनि म सम्पूर्ण आमाहरूलाई विनम्र अनुरोध गर्दछु। बिजु म्याम हजुर युनिका जान सक्छ। प्रतिमा खत्री म्याम धन्यवाद। संसारमा जति पनि सम्बन्ध र नाता छन् त्यसमा आमाको नाता धेरै प्रेमपूर्ण घनिष्ठ छ, हामीहरू सबैलाई थाहा भएकै कुरा हो। यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा माता तीर्थ औँसीको हृदयदेखि नै शुभकामना व्यक्त गर्दै आजको यस कार्यक्रममा एउटा छोटो नृत्य छोरासँगै लिएर उपस्थित भएकी छु। हजुरहरूले मलाई साथ दिँदै सँगै नाचिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु भन्दै आफ्नो स्थानबाट हजुरहरू सबैजना उठिदिनु होला। धन्यवाद। एउटा छोटो प्रयास छ है मेरो र मेरो छोराको। गीतको बोल चाहिँ एकदमै पुरानो छ, म त खादिन कुवाको पानी भन्नु। सबैजना रेडी हुन्? कस्तो छ आवाज, साउन्डको साउन्ड सुन्नेको छ कि छैन भनिदिन्छु होला है म्याम। हजुर म्याम, हजुरले सुन्नु गर्छु म्याम। अलिक स्लो आएको कि म्याम, साउन्ड अलिक कमै छ म्याम। म्याम यो फुल साउन्ड नै छ मेरोमा अहिले, यतिखेर यति नै हो फुल साउन्ड। अहिले ठिक छ साउन्ड? होइन हाम्रो जाऊ ना
थैंक यू सो मच थैंक यू मैम धन्यवाद बिजु मैम राम्रो नृत्य प्रस्तुत गरिदिनु भएकोमा म अब कार्यक्रमलाई अझ अगाडि बढाउन गइरहेको छु हजुरहरूले आज सम्पूर्ण नानी बाबुहरूलाई म अनुरोध गर्दछु आज हजुरहरूले यस कार्यक्रममा बनाउनु भएको यस फुलको गुच्छालाई हजुरहरूले आफ्नी ममतामयी आमालाई दिएर एउटा सानो राम्रो फोटो लिएर हजुरहरूले आफ्नो मेसेन्जर ग्रुपमा सेन्ड गरिदिनु हुन पनि म सबैसँग विनम्र अनुरोध गरेर आजको कार्यक्रमको समय अवधि यही नै समाप्त भएको मलाई जानकारी हुन्छ तसर्थ यहाँ उपस्थित भइदिएर आजको यस कार्यक्रम धेरै नै निकै नै रमाइलो साथ गरिदिनु भएकोमा सम्पूर्ण अभिभावक लगायत मेरा नानी बाबुहरूलाई म हृदयदेखि नै सम्पूर्ण ओम शान्ति परिवार धन्यवाद दिन चाहन्छ धन्यवाद Thank you so much. Bye bye. Bye bye. Bye bye, ma'am. Bye bye. Bye bye.